अभिवादन सबैलाई परमात्मा रूपमा बदलिनलाई संसारका हामी सबैलाई सबैभन्दा सजिलो छिटो उपाय हो तत्त्वमसी महावाक्य अनुसार रहेर तत्त्वमसी महावाक्य अनुसार रहेर परमात्मा मात्र रूपले रहिरहन संसारका हामी सबै वर्तमानमा परमात्मा मात्र रूपले रहिरहनलाई सबैभन्दा सजिलो छ र ज्यादै प्रभावकारी उपाय हो तत्त्वमसी महावाक्य अनुसार रहिरहन। परमात्मामा रहिरहन किन जरुरी छ भने आफू निर्भय भएर रहिरहनलाई, भयरहित भएर रहिरहनलाई, डररहित भएर रहिरहनलाई। यदि हामी परमात्मा मात्र रूपले रहिरहेनौँ भने मृत्युको डर लुकेर बसिरहेको हुन्छ, मृत्युको डर लुकेर बसिराखेको हुन्छ। मरिने हो कि कहीँ जानु पर्यो भने मरिने हो कि एक्सिडेन्टबाट मरिने हो कि अथवा भूकम्प आदिको जोखिम छ, फेरि शरीर मुटुको मिसिन अनुसार शरीर रहेको छ, त्यो मुटु कुनै बेलामा पनि बन्द हुनसक्छ, कुनै ग्यारेन्टी छैन, त्यति बेला शरीर ढलिहाल्छ। फेरि प्रेसरहरू भन्ने हुन्छ, हाई प्रेसर, लो प्रेसर, यस्ता धेरै विघ्न बाधाहरू छन् जो शरीरमा रहेको छ। विघ्न बाधाहरू अन्त रहेको छैन, यही शरीरमा रहेको छ। सारा रोग व्याधिहरू जो बसेको छ त्यो यही शरीरमा रहेको छ। यस्तो चरा अन्त बस्दैन, रुखैमा बस्छ, चरा अन्त बस्दैन, रुखैमा बस्छ। त्यस्तै सारा रोग व्याधिहरू, जोखिमहरू, आध्यात्मिक ताप, आदि भौतिक ताप, आदि दैविक ताप, सबै प्रकारका ताप, सबै प्रकारका चिन्ता, सबै प्रकारका दुःख डर यही शरीरमै रहेको छ। त्यस कारणले निर्धक्क भएर रहिरहनलाई परमात्मालाई लिनुपर्छ, किनकि परमात्मामा कुनै रोग छैन, परमात्मामा मृत्यु छैन। त्यसैले परमात्मा मात्रमा रहिरहेपछि मृत्युको डर भएन, पटक्कै भएन। यस कारणले आफू सबैभन्दा दरिलो भइयो नि त, सबैभन्दा बलियो भइयो नि त, सबैभन्दा स्वावलम्बन भइयो नि त। आजकल त काम विशेषले कहीँ यताउता हिँड्यो कि सवारी साधनले त लिनै पर्ने हुन्छ, जो कुनै बेला पनि एक्सिडेन्ट हुनसक्छ। हामी यताउता बाहिर गयौँ भने हवाइजहाजहरू, मोटरहरू आदिको त साधन लिनै पर्ने हुन्छ, ती जोखिम मुक्त त छैन। त्यसले गर्दाखेरि शङ्का आशंका त बनिरहन्छ शरीर, चाहे हामी भनौँ या नभनौँ। त्यसबाट त डरको भाव भयो नि त भित्रबाट, हामी स्वावलम्बन त हुन सकेनौँ नि। त्यसैले स्वावलम्बन हुनलाई परमात्मालाई नै लिनुपर्छ। स्वावलम्बन हुनु त, सेल्फ स्ट्यान्ड हुनु त सबैभन्दा जरुरी हो, त्यसको लागि त परमात्मालाई नै लिनु पर्यो। शरीरलाई लिएर त सम्भव छैन, किनकि यसको आजको भोलि पक्कै त छैन कसैकै लागि पनि, चाहे बच्चा हो, चाहे युवा हो, चाहे वृद्ध हो, जो कोहीलाई पनि। तर परमात्माको त निश्चिन्तता छ नि,
निश्चितता छन्, ग्यारेन्टी छन्, परमात्माको त मरण कहिले हुँदैन। यस कारणले परमात्मा मात्रमा बदलिन, परमात्मा रूपले रहिरहन संसारका हामी सबैलाई निर्भयताका लागि जरुरी छ, स्वावलम्बनको लागि जरुरी छ, स्वतन्त्रताको लागि जरुरी छ। परमात्मा रूपले रहेपछि मात्र हामी स्वतन्त्र हुन सक्छौँ, नत्र पराधीन। शरीर संसारको आधारमा त पराधीन, पराधीनै पराधीन। त्यो हाम्रो इष्ट होइन, त्यो हाम्रो अनुकूल होइन। हामी त स्वतन्त्र स्वावलम्बन रूपले आफू आफैमा रहन चाहेका छौँ, त्यो त परमात्मा रूपले मात्रै हुन्छ। त्यस कारणले संसारका हामी सबै वर्तमानमै परमात्माको हैसियतमा रहिरहन जरुरी छ। यो त सुसंवेद्य ज्ञान हो। सुसंवेद्य ज्ञान भनेको आफूले स्वतः जानिने ज्ञान हो, आफू परमात्मा रूपले रहिरहेको हो या होइन, त्यो त आफूले छुट्याउन सकिन्छ। यदि होइन, रहन सकिएको छैन भने रहन सक्ने हुने, रहन सकिरहेको छ भने त्यसमा सुदृढ भएर रहिरहने। त्यस कारणले यसका लागि सबैभन्दा सजिलो हो, छिटो, अत्यन्त विश्वासिलो, त्यो हो तत्त्वमसी महावाक्यको विवरण अनुसार रहिराख्ने। अब यसमा के विवरण छ भने तत्त्वमसीमा यसमा तत् त्वम् असि यस्तो महावाक्य छ। अति उत्तम वाक्यलाई महावाक्य भनिन्छ। तत् त्वम् असि, परमात्मा आत्मा एउटै हो, यसको अर्थ यो तत्त्वमसीको अर्थ परमात्मा आत्मा एउटै हो, त्यही आफू। अब यसले यो जीव भाव र परमेश्वर भावलाई पनि देखाउँछ, जीव भाव र परमेश्वर भावलाई पनि देखाउँछ यो दुईटाले तत्त्वले। किनभने जो परमात्मा तत्त्व हो त्यो त परमेश्वरको स्वरूप हो, र जो आत्मा हो त्यो त जीवको स्वरूप हो। जीव र परमेश्वर अल्पज्ञ र सर्वज्ञ दुईटा रूपमा, अर्थात् जीव भाव र परमेश्वर रूपमा दुई भावमा भए पनि, दुई भागमा भए पनि, अब परमेश्वरको स्वरूप परमात्मा, जीवको स्वरूप आत्मा। त्यसैले लक्ष्यलाई हामीले लिनुपर्छ, लक्ष्यार्थलाई लिनुपर्छ, वाक्यार्थलाई लिनुपर्छ। अर्थात् जीव जो आत्मा हो त्यो चैतन्य, केवल चैतन्य। परमेश्वर जो हो त्यो पनि चैतन्य नै हो, किनकि परमात्मा भने चैतन्य। अब चैतन्य चैतन्य एउटै हुन्छ, चैतन्य चैतन्य त एउटै हुन्छ नि। जीव भाव र परमेश्वर भावले अलग अलग भए तापनि त्यो अलग अलगलाई हामीले हटायौँ भने, त्यसलाई अभाव गऱ्यौँ भने, किनभने वेदको आशय यो वाक्यार्थलाई होइन, वाक्यार्थलाई देखाउन खोजिया होइन, जीव भाव र परमेश्वर भावलाई देखाएर परमेश्वरको जो यथार्थ स्वरूप चैतन्य परमात्मा हो त्यसलाई देखाउनु हो वेदको तात्पर्य। जीवलाई देखाइरहनु वेदको तात्पर्य होइन, जीवको जो स्वरूप आत्मा हो, आत्मा जो चैतन्य हो, त्यो चैतन्यलाई देखाउनु वेदको यथार्थ हो। त्यसैले जो लक्ष्यार्थ हो, जो वाक्यार्थ हो, जो निचोड हो, त्यो त चैतन्य मात्रै हो। त्यो चैतन्य हामीहरूको यथार्थ स्वरूप हो, त्यही चैतन्यलाई लिनुबाट हाम्रो परमात्मामा सिद्धि हुन्छ, परमात्मामा रहिरहनु सम्भव हुन्छ, किनभने चैतन्य त परमात्मा हो। यो अखण्ड एकरस हो, यो भयो अखण्ड एकरस, सधैँ सधैँ रहने एकरस वस्तु हो। सारा तत्त्वविदहरूको निर्णय के हो भने यथार्थ हो अखण्ड एकरस,
सधैँ सधैँ एक रूपमा जोडिराखेको छ, त्यसलाई नै तत्त्वविदहरूको सम्मति हो, सहमति हो, त्यो नै वेदको अर्थ हो। किनकि चैतन्य अखण्ड एकरस हो, जो परमात्मा हो, त्यही रूपले हाम्रो स्थिति अखण्ड एकरसले रहन सक्छ, अर्थात् शुद्ध अनुभव, स्वयं प्रकाश, आनन्द मात्र जो परमात्मा हो, त्यो तत्त्वमसी महावाक्यको लक्ष्यार्थ वाक्यार्थ जो अखण्ड एकरस हो, त्यो रूपबाट मात्रै रहिरहनु सम्भव हुन्छ। त्यस कारणले यसको दृष्टान्त पनि छ, जस्तो घटाकाश जो छ महाकाशको नै रूप हो, त्यो घटाकाश जो छ त्यो महाकाशकै रूप हो, कोठाभित्रको आकाश कोठा बाहिरको आकाशकै रूप हो, वास्तवमा एउटै। त्यस्तै परमात्मा जो हो, जो सर्वव्यापक अद्वितीय परिपूर्ण जो परमात्मा हो, जो हामीहरूको यथार्थ स्वरूप हो, त्यो परमात्मा नै निर्विकार रूपले, निरंश रूपले यो सृष्ट जगतमा, सृष्टि भएको जगतमा प्रवेश गरेर पनि निर्विकार निरंश रूपले रहिराखेको छ, यस्तो वेदमा भनिएको छ। वेदमा के भनिएको छ भने परमात्मा नै यो जो सृष्टि भएकोमा प्रवेश गरेर निर्विकार र निरंश भएर, अंशरहित र विकाररहित भएर सदा सर्वदा रहिराखेको छ, जो अखण्ड एकरस हो। यसरी हामीले तत्त्वमसीबाट केवल परमात्मा भावमा मात्र हामी रहिरहन सक्ने हुन्छौँ। यसरी आजको दिनमा हामीले यस्तो निर्णय गर्नुपर्छ। आज भन्नाले विक्रम सम्वत 2080 साल फाल्गुनको सोह्र गते बुधबार, ईस्वी सम्वत 2024 फेब्रुअरी 28 तारिक, आज वेडनेसडे बुधबार, तिथिको हिसाबले फाल्गुन कृष्ण पक्ष चतुर्थी बुधबार आजको दिनमा, र यो जो कार्यक्रमको पृष्ठभूमि हो विश्वगुरु ब्रह्मलीन क्षितिशको गुरुभक्त रत्न अद्वैत वर्ज बलराम जीसी अध्यक्ष अखण्ड सुख केन्द्रबाट यो प्रस्तुत भइराखेको छ। कहाँ भन्दाखेरि नेपालको पहिरो रूपन्देही एफएममा प्रत्यक्ष प्रसारणमा, यसै गरी बुटोल मुक्ति एफएममा, पाल्पा तानसानी श्रीनगर एफएममा र प्रासी रेडियो लगायतमा प्रत्यक्ष प्रसारण अहिले भइराखेको छ, यो नियमित दैनिकी कार्यक्रम। यस्तो अवसरमा संसारका हामी सबैले वर्तमानमै हामी सबैको यथार्थ स्वरूप जो अखण्ड एक रूप जो चैतन्य परमात्मा हो, जो शुद्ध अनुभव, स्वयं प्रकाश, आनन्द मात्र ले परमात्मा मात्र हामी हौँ, यथार्थमा परमात्मा मात्रै हामी हौँ, यो अखण्ड एकरस हो, वास्तवमा यहाँ एक परमात्मा मात्रैको विद्यमानता छ, हर हालतमा एक परमात्मा मात्रकै विद्यमानता छ, जो अमर, अजर, परिपूर्ण, सनातन, सदा मोक्ष रूप, सदा मुक्त रूप, परिपूर्ण रूप, सबैको भित्र सदा सर्वदा स्वतः रहिराखेको, यस्तो जो हो यही परमात्मा मात्र वास्तवमा सधैँ को यथार्थ वस्तु हो, सर्वदा सर्वथा यही परमात्मा मात्रै हो हर हालतमा। त्यही कुरा वेदान्तमा, उपनिषद्मा, वेदको सारले
तत्वमसी महावाक्य अनुसार तत्वमसी परमात्मा आत्मा अस्तमा एउटै हो, त्यही हो आफू भएको, त्यही मात्रै हो सदाकाल सदा सर्वदा। यसमा अत्यन्त दृढ निश्चय गरेर रहिरहेपछि हाम्रो जीवन कृतकृतार्थ हुन्छ, परिपूर्ण हुन्छ, धन्य धन्य हुन्छ, कृतकृत हुन्छ। यसलाई अति नै गरौँ। हरि ओम तत्सत्।